शुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली बुद्ध समाचारमा स्वागत छ समाचारको साथमा छु म प्रदीप सुरुमा मुख्य समाचार संसद विघटन असंवैधानिक अलोकतान्त्रिक र अनाधिकृत भएको कांग्रेस नेता गगन थापाको ठहर ओलीको प्रतिगामी कदमका विरुद्ध संयुक्त आन्दोलन गर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई शीतलहरसँगैको चिसोका कारण तराईका जिल्लाको जनजीवन कष्टकर बन्दै बुटुल उपमहानगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्यालयमा जाडो बिदा र बुटुलमा आयोजित फुटसल प्रतियोगिताको उपाधि ग्रिनफिल्ड फुटसल क्लबलाई एसपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिप Transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP lubricants ko adhikarik bikreta. Petrotech Venture Private Limited. Bhujwal 9 Kalika Nagar. Phone number 0174383 Mobile 98510247353 ra 98549597464. SP lubricants, trusted brand for its quality. विशेषज्ञद्वारा उपचार गरौं दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली विशेषज्ञ सेवाहरू आर्जोनी तथा ट्रमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार नाक कान तथा घाँटी रोग सेवा विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरु को सेवा मा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही फोन नम्बर 0715419909 र 541910 अब समाचार विस्तारमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले वर्तमान सरकारले गत पुष 5 गते गरेको संसद विघटन कार्य असंवैधानिक एवं अलोकतान्त्रिक मात्र नभई अनाधिकृत भएको टिप्पणी गर्नुभएको छ उहाँले संविधानमा हुँदै नभएको संसद विघटनलाई बलजबती गरेको बताउनुभयो नेपाली कांग्रेस बुटोल उपमहानगर समितिद्वारा बुटोलमा आयोजना गरिएको विरोध सभालाई सम्बोधन गर्दै थापाले नशा लट्ठीको बेला संविधान नलेखिएको भन्दै बहुमतको सरकारले संसद विघटन गर्न पाउने भनेर बुँदा उल्लेख नगरिएको तर्क गर्नुभयो प्रधानमन्त्रीसँग योग्यता छैन तर अहंकार अहंकारी मान्छे अयोग्य छ भने त्यसले डुबाउँछ पटक पटक संसदमा यो कुराहरू भन्दै आए तर यत्रो सबै कुराहरू भन्दै आउँदै गर्दा पनि दुई वर्ष बित्यो कहिले ठुलो स्वरमा भन्यो होला कहिले सानो स्वरमा भन्यो होला तर लगातार भन्यो यत्रो भन्दै गर्दाखेरि आज यी सबै कुराहरू सुनिएन प्रधानमन्त्रीले सिङ्गो देशलाई दुर्घटनामा लिएर जानुभयो यसको दोषीको पहिलो दोषी प्रमुख दोषी प्रधानमन्त्री आफै तर प्रधानमन्त्री तयार कसले गरेको म प्रधानमन्त्रीको पार्टीभित्रको पनि सबैभन्दा नजिकमा बसेका मानिसहरू हेर्छु संसद विघटन कार्यमा प्रधानमन्त्री केपी शर्मा ओली मात्र दोषी नभएको बताउँदै सिङ्गो
नेकपा पार्टी नै दोषी भएको आरोप समेत लगाउनु भएको थियो। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको र बहस पनि जारी रहेकोले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई नेता थापाले श्रीमान संसद विघटन कार्य असंवैधानिक एवं अलोकतान्त्रिक विधि विपरीत भयो भन्ने मुद्दामा बहस भइरहेकोले बाहिरी भाषण तथा बन्द कोठाभित्रको खासखुसले विचलित नभई धर्म न्याय र विवेक पुर्याइबक्सियोस् भन्नुभयो। आफूले अदालतको पूर्ण भरोसा विश्वास राखेको बताउँदै ढिला नगरी चाँडै फैसला गर्न समेत उहाँको आग्रह थियो। उहाँले यदि अदालतमा आफूले बहस गर्ने पाए र प्रधान न्यायाधीशले बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन नसक्ने अवस्थामा के हुन्छ भन्ने प्रश्न आफूलाई गरेमा प्रधानमन्त्रीले सरकार चलाउन नसके पद छाडेर घर जानु या वन जानुको विकल्प रहन्न भन्ने जवाब दिने उहाँको भनाइ थियो। प्रचण्ड नेपाल पक्षलाई कटाक्ष गर्दै ओली परिवर्तीलाई यस्तो बनाउन हामी यहाँ छौँ भनेहरू पनि जिम्मेवार रहेको बताउनुभयो। राष्ट्रपतिले लामो समयदेखि नेकपा पार्टीको गुट चलाइरहँदा नबोल्नेहरू अहिले सडकमा बसेर गुहार मागिरहेको टिप्पणी गर्नुभयो। नेता थापाले प्रधानमन्त्रीसँग योग्यता नभएको अहङ्कार मात्रै भएको बताउँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल ओलीको फोटोकपी भएको टिप्पणी गर्नुभयो। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका काङ्ग्रेस नेता थापाले कोरोना महामारीमा भारतले कालापानीमा बदमासी गर्दा सिङ्गो संसदले एकमतले प्रधानमन्त्रीलाई दाबीसहित नक्सा सार्वजनिक गर्न निर्देशन दिएको स्मरण गर्दै प्रधानमन्त्रीले त्यति बेला कागजी नक्साले केही गर्दैन भन्दै भूमि फिर्ता ल्याउने गप दिएको बताउनुभयो। प्रधानमन्त्रीले आफै कागज भनेको नक्सालाई हतियार बनाएर राष्ट्रका लागि घातक काम गरेको थापाको भनाइ छ। नगर सभापति खेलराज पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली प्रदेश सभा सदस्य लुम्बिनी प्रदेश सभा सदस्य पुष्पा थरुनी, काङ्ग्रेस रूपन्देही सभापति अब्दुल रजाक, क्षेत्रीय सभापति हरि लम्साल, युवराज गिरी, नेताहरू जित बहादुर मल्ल, नगर सचिव ज्योति भण्डारी लगायतले बोल्नु भएको थियो। देशभर काङ्ग्रेसका विरोध प्रदर्शनहरू भइरहँदा पार्टी प्रवेशको क्रम पनि बढ्दै गएको छ। केही दिनअघि भुटुल 11 बाट करिब 300 जना काङ्ग्रेसमा प्रवेश गरेका थिए भने भुटोलमा भएको कार्यक्रममा पनि नेकपा परित्याग गरी भुटोल वडा नम्बर 5 बाट नेकपाका ऊर्जाशील व्यक्तित्वहरू हाजी याकुब खान, हाजी अहमद अली मिया, हाजी मणि अल्लाह मिया, हाजी मोहम्मद अली मिया, हाजी अकबर खान, हाजी रहमतुल्लाह मिया लगायतका जमाल खान लगायत नेकपा परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको हो। आउँदो दिनमा वडा नम्बर 5 चारतारे झन्डामय हुने युवा नेता जमेल खानले बताउनु भयो। उनीहरूलाई गगन थापाले पार्टी प्रवेश गराउनु भएको थियो। काङ्ग्रेसको झन्डामुनि बसेर काम गर्ने नवप्रवेशीहरूले बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत गरेको संसद विघटनको विरोधमा नेपाली काङ्ग्रेसले गरेको विरोधका कार्यक्रम वडा स्तरमा भएको छ। माघ 8 गते नेपाली काङ्ग्रेसको नेपालभरका वडा समितिहरूले विरोध प्रदर्शनको आयोजना गरी विरोध प्रदर्शन गरेका छन्। नेपाली काङ्ग्रेस वडा समिति 7 सिद्धार्थनगरले भैरवामा विरोध सभाको आयोजना गरेको थियो। 7 नम्बर वडाका बुथ सभापति वसन्त लाल कर्णको अध्यक्षतामा भएको विरोध कार्यक्रममा बोल्दै प्रमुख अतिथि क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति मातृक प्रसाद यादवले ओली सरकारले आफ्नो निर्णय फिर्ता नलिए अझै विरोध चर्काउँदै लैजाने बताउनु भयो। यादवले नेकपाको आन्तरिक कलहको सजाय अहिले सम्पूर्ण नेपाली जनताले भोगिरहेका कारण निर्णय फिर्ता लिन चेतावनी समेत दिनुभएको थियो। यो अहिलेको संविधानको विपरीत भएको हुनाले र नेपालको लोकतन्त्रको विपरीत भएको हुनाले नेपाली काङ्ग्रेस सहनै नै सकेपछि यो आन्दोलन गरिराखेको छ। के को लागि? नेपाल र नेपाली जनताको लागि, कानुनी राज्यको लागि र यो संविधानको लागि।
कार्यक्रममा बोल्दै काङ्ग्रेस नगर सभापति दिलीप धिताले जनताहरू समृद्धिको झुटो आश्वासनले नेकपालाई बहुमत दिए पनि त्यसको सदुपयोग नभएको जिकिर गर्नुभयो। वडा नम्बर 7 को भैरहवा गाउँबाट विभिन्न नारासहित र्यालीको आयोजना गरी डाँडा गाउँमा पुगेर विरोध सभा आयोजना गरिएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि विष्णु थापा, पर्यवेक्षक माधवी शर्मा, जिल्ला सदस्य रामकिशोर विश्वकर्मा लगायतले बोल्नुभएको थियो। कार्यक्रमको सञ्चालन बुथ सभापति अमृत कर्माचार्यले गर्नुभएको थियो। केन्द्रीय समितिको निर्देशन अनुसार सिद्धार्थ नगरपालिका अन्तर्गतका 13 वटै बुथमा एकै पटक विरोध कार्यक्रमको आयोजना गरिएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीले प्रधानमन्त्री ओलीको प्रतिगामी कदम विरुद्ध संयुक्त आन्दोलन गर्न आवश्यक रहेको बताउनु भएको छ। जनताको संयुक्त शक्तिशाली आन्दोलनको बलबाट विघटित संसद पुनर्जीवित गर्न सकिने दावी समेत गर्नुभएको थियो। संसद विघटनको विपक्षमा रहेका सबै राजनैतिक र नागरिक समाज संयुक्त आन्दोलनमा उत्रनुपर्नेमा जोड दिनुभएको थियो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अधिनायकवादी र प्रतिगमनकारी भएको उल्लेख गर्दै संविधान र गणतन्त्रको रक्षाका लागि सबै राजनैतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा जोड दिनुभएको थियो। विगतमा राजा र पञ्चायत विरुद्धका आन्दोलनहरूमा नेपाली काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू र मधेसवादी दलहरू एक भएर सङ्घर्षमा गए जस्तै संसद विघटन गर्नु गलत हो भन्ने शक्तिहरू पनि एक भएर कार्यगत एकता गरी अगाडि बढ्नुपर्ने बेला आएको बताउनु भएको थियो। राष्ट्रिय जनमोर्चाले बिहिबार बुटोलमा आयोजना गरेको प्रतिनिधि सभाको विघटन र संयुक्त आन्दोलनको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष केसीले संसद विघटन गरी चालेको असंवैधानिक प्रतिगामी कदम उल्टाउन नसकिएमा देशमा सङ्कट आउने अवस्था आएको बताउनु भयो। उहाँले सरकारले घोषणा गरेको आगामी वैशाख 17 र 27 गतेको मध्यावधि निर्वाचन हुन्छ नै भन्ने कुनै ग्यारेन्टी नभएको उल्लेख गर्दै निर्वाचन भइहाले पनि स्थिर सरकार बन्ने अवस्था नभएको दावी गर्नुभयो। त्यो विशुद्ध तपाईँको निजी स्वार्थहरूको टक्करले गर्दाखेरि आखिरी संसदको सामना नगरिकन संसदमा तपाईँको त्यो सांसद जनताले जनप्रतिनिधि अगाडि नबसिकन उहाँले तपाईँको चाहिँ नि विद्या भण्डारीसित सल्लाह गरेर तपाईँको चाहिँ दुईजनाको मिली मतमा सल्लाहमा अब यसभन्दा सल्लाह संसद नेपालको अहिलेको संसद विघटन गराउन त अब कहाँ कहाँका शक्ति केन्द्रहरू जाए अब त्यो त तपाईँहरू धेरैलाई थाहा छ। तैपनि हामीले डाइरेक्ट देख्ने के हो भन्दाखेरि तपाईँ चाहिँ नेपालमा र चाहिँ सत्ताधारीहरूले त्यसमा पनि राजनीतिक पार्टीभित्रबाट चाहिँ पटक पटक जुन प्रतिगमन हुने गरेका छ हामीले चाहिँ धोका पाइरहेका छौँ। नेपालमा अस्थिरता पैदा गरेर विदेशी शक्ति केन्द्रहरू आफ्नो अनुकूलमा खेल्न थालेको बताउँदै प्रधानमन्त्री र राष्ट्रपतिको कदमले संविधान, गणतन्त्र र प्राप्त उपलब्धिहरू गुम्ने अवस्थामा पुगेको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो। मुलुकमा प्राप्त भएको गणतन्त्र विरुद्ध राजवादी, विदेशी, हिन्दू अभिवादी तथा वामपन्थी संकीर्णवादी गरी 3 तर्फबाट आक्रमण भइरहेको दावी गर्दै समयमै सचेत हुन नसके राजावादी र विदेशी शक्ति केन्द्रहरूले फाइदा लिन सक्ने अध्यक्ष चित्रबहादुरको तर्क छ। नेकपा मालेका सचिवालय सदस्य गोमालमणि गौतमले संसद विघटन गर्ने प्रधानमन्त्रीको प्रतिगामी कदम देश र जनताको हितमा नभएकोले संयुक्त आन्दोलन गर्न जरुरी रहेको बताउनुभयो। क्रान्तिकारी माओवादीका पोलिटब्युरो सदस्य प्रेम सुवेदीले संसद विघटन गलत भए पनि संसद पुनर्स्थापनाले जनताको अधिकार सुनिश्चित हुन नसक्ने नसक्ने उल्लेख गर्दै मिल्न सकिने एजेन्डाहरूमा एकसाथ भएर अगाडि बढ्न सकिने बताउनुभयो। नागरिक समाजका अगुवा पदम कार्कीले प्रधानमन्त्रीको संसद विघटन कदम असंवैधानिक मात्र नभएर प्रतिगामी भएकोले असंवैधानिक कदमलाई सुधार गर्न सकिने उल्लेख गर्दै प्रतिगामी कदम सुधार गर्न नसकिने तर्क गर्नुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी
वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसी बाट रेडीमिक्स कंक्रीट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईं ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसी ले दिन्छ। लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-575-9066, 98-026-52-956। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोक बाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार, अघि मुख्य समाचार। संसद विघटन असंवैधानिक, अलोकतान्त्रिक र अनाधिकृत भएको कांग्रेस नेता गगन थापाको ठहर। ओलीको प्रतिगामी कदम विरुद्ध संयुक्त आन्दोलन गर्ने राष्ट्रिय जनमोर्चा अध्यक्ष क्षेत्रबहादुर केसीको भनाई। शीतलहरसँगैको चिसोका कारण तराईका जिल्लाको जनजीवन कष्टकर बन्दै बुटवल उपमहानगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्यालयहरूमा जाडो बिदा। र बुटवलमा आयोजित फुटसल प्रतियोगिताको उपाधि ग्रिनफिल्ड फुटसल क्लबलाई। रूपन्देहीको गैरहवा गाउँपालिका वडा नम्बर 1 ननौली निवासी 50 वर्षीय कलावती धोबीलाई धारिलो हतियार प्रहार गरी हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले दिएको जानकारी अनुसार ननौली गाउँ उत्तर 1 किलोमिटर सिमानामा अयोध्या कहारको तोरीबारीमा घोप्टो परेको अवस्थामा महिलाको टाउको पछाडि करिब 4 इन्च घाउ तथा भुइँमा रगत खसेको अवस्थामा धारिलो प्रकृतिको हतियार प्रहारबाट हत्या भएको प्रहरीले जनाएको छ। मृतक धोबीको शव भीम अस्पताल भैरहवामा पोस्टमार्टम गराई प्रहरीद्वारा आवश्यक अनुसन्धान भइरहेको रूपन्देही प्रहरी प्रमुख प्रवीण पोखरेलले जानकारी गराउनुभयो। सम्झौता अनुसार बक्यौता रकम नपाएपछि उखु किसानले फेरि आन्दोलन गर्ने घोषणा गरेका छन्। उखु किसानले शुक्रबारदेखि फागुन 7 गतेसम्म जागरण अभियान, फागुन 8 गतेदेखि 14 गतेसम्म हातमा कालोपट्टी बाँधेर काम गर्ने र फागुन 14 गतेदेखि 21 गतेसम्म एक साक मात्र खाएर खेतमा काम गर्ने कार्यक्रम सार्वजनिक गरेका हुन्। त्यसपछि अर्को चरणको आन्दोलन गर्ने सङ्घर्ष समितिले जनाएको छ। चिनी उद्योगबाट उखुको बक्यौता नपाएपछि काठमाडौँ पुगेर आन्दोलन गरेका किसानहरू सरकारले 21 दिनभित्र सबै बक्यौता उपलब्ध गराउने सम्झौता गरेपछि फर्किएका थिए। तर 21 दिन समय सीमाभित्र सबै बक्यौता भुक्तानी नभएपछि फेरि आन्दोलन गर्नुपरेको उखु किसान सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष राम स्वार्थ रायले बताउनु भयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानले पाउनुपर्ने 65 करोड रुपियाँमध्ये 57 करोड भुक्तानी भएको र 8 करोड मात्रै बाँकी रहेको बताए पनि त्यसको विवरण नदिएको रायले बताउनुभयो। कुन किसानले कति रकम पाए भन्ने विवरण मन्त्रालयले नदिएकोले उद्योगीले गुनासो मन्त्रालयले नदिएकोले उद्योगीले गरेको भनिएको भुक्तानी पनि विश्वसनीय नभएको किसानको आरोप छ।
बुटुलुप महानगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्यालय दुई दिन बन्द भएका छन्। केही दिन यता अत्याधिक चिसो बढेको हुँदा कोरोना र विद्यार्थीहरूको जनस्वास्थ्यलाई ख्याल गरी माघ 9 र 11 गते विद्यालय बन्द गर्ने उपमहानगरले सबै विद्यालयहरूलाई आग्रह गरेको छ। दुई दिन स्थानीय विधाबाट कटौती हुने गरी विदा दिने निर्णय भएको उपमहानगरपालिकाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले केही दिनदेखि अत्याधिक चिसो बढेकोले त्यसबाट प्रभावितहरूलाई कम्बल, न्यानो कपडा, खाद्य तथा पोषण सामग्री वितरणको लागि समन्वय र सहकार्यका लागि अपिल गर्नुभएको छ। अत्याधिक चिसोका कारण गर्भवती तथा सुत्केरी महिलाहरू, नवजात शिशु, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू, दीर्घरोगी, ज्येष्ठ नागरिक, असहाय, अनाथ तथा अति विपन्न तथा सीमान्तकृत समूहका मानिसहरू बढी प्रभावित भएकोले सामाजिक विकास मन्त्रालयले समन्वय र सहकार्यमा न्यानो कपडा, खाद्य तथा पोषण सामग्री वितरण भइरहेको जनाउनुहुँदै आवश्यक सहयोग नपुगेको स्थान तथा समुदायको पहिचान गरी ती क्षेत्र तथा समुदायलाई न्यानो कपडा तथा खाद्य र पोषण सामग्री उपलब्ध गराउन स्थानीय तह, स्थानीय प्रशासन, सरकारी तथा गैर सरकारी निकायहरू, सामाजिक संस्था तथा सरकारवाला निकायलाई अपिल गर्नुभएको हो। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन सब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन्ना छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो ह्युन्डाई परिवार सबको छ मन ह्युन्डाई परिवार नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ह्युन्डाईले नै सबलाई खुसी दिन्छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार ह्युन्डाई परिवार एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिङ टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9847-9192-9804-2604-26305 शाखा सैनमैना 4 मुर्गिया र बुटवल 12 तामनगर राइट पथ करियर काउन्सिलिङ शुभारम्भमा यहाँ सम्पूर्णलाई स्वागत छ विगत लामो समयदेखि काठमाडौँमा सञ्चालनमा रहेको राइट पथ करियर काउन्सिलिङको चौथो शाखा अब तपाईँ हाम्रै सहर बुटवलको शुक्रपथमा यही माघ 9 गते शुक्रबारको दिनदेखि शुभारम्भ हुँदैछ शुभारम्भमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ अस्ट्रेलिया क्यानाडा युके युएसए न्युजिल्यान्ड जान चाहने विद्यार्थीलाई विशेष छुटको साथ आयल्स पिटीका कक्षाहरू पनि सञ्चालन रहने कुरा सहर्ष जानकारी गराउँदछौँ सम्पर्क राइट पथ करियर काउन्सिलिङ बुटवल 8 शुक्रपथ पुरानो पश्चिमाञ्चल फाइनान्सदेखि 200 मिटर भित्र फोन 071-544-414 मोबाइल 9857-82-981
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। लुम्बिनी निर्माण व्यवसाय सङ्घ जिल्ला कार्य समिति रूपन्देहीले निर्माण सम्पन्न गरेको व्यावसायिक भवनको समुद्घाटन गर्ने भएको छ। माघ 10 गते शनिबार उक्त भवनको समुद्घाटन गर्ने कार्यक्रम रहेको सङ्घले बिहिबार भैरवमा पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। शनिबार बिहान 11 बजे समुद्घाटन कार्यक्रम सुरु हुने लुम्बिनी निर्माण व्यवसाय सङ्घका अध्यक्ष विनय गेवालीले बताउनुभयो। भवनको नेपाल निर्माण व्यवसाय महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंहले उद्घाटन गर्ने कार्यक्रम रहेको गेवालीले जानकारी दिनुभयो। दुई तले 8 कोठे भवन 48 लाख लागतमा निर्माण सम्पन्न गरिएको उहाँले बताउनुभयो। भुइँतला र पहिलो तलामा 4-4 गरी 8 वटा सटर रहेको उहाँले जानकारी गराउनु भयो। भवनको गत भदौ 15 गते शिलान्यास गरी 24 गतेदेखि निर्माण कार्य सुरु भएको निर्माण समितिका संयोजक तथा सङ्घका निवर्तमान अध्यक्ष दामोदर शर्मा केमेरेले बताउनुभयो। भवन निर्माण आचार संहिता अनुसार नै निर्माण गरिएको सङ्घका सल्लाहकार उज्जवल पोखरेलले बताउनुभयो। 2053 सालमा स्थापना भएको लुम्बिनी निर्माण व्यवसाय सङ्घमा हाल 350 बढी सदस्य आबद्ध रहेको सङ्घका कोषाध्यक्ष प्रीतम रोनियारले बताउनुभयो। दाङमा मिस्टर एन्ड मिस दाङ प्रतियोगिता हुन लागेको छ। सयपत्री फाउन्डेसनको आयोजनामा रङ्गमञ्च तथा कला क्षेत्रमा आउन चाहनेहरूका लागि आधार तय गर्न सहयोग पुर्याउने उद्देश्यले प्रतियोगिता हुन लागेको हो। सन् 2019 पहिलोपटक आयोजना भएको प्रतियोगितामा उत्साहजनक सहभागिता भई प्रतियोगिता सफल भएको भन्दै वर्षेनी कार्यक्रम आयोजना गर्ने लक्ष्य बनाएको फाउन्डेसनले 2020 कार्यक्रम भने स्थगित गर्नु परेको जनाएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण नियमित प्रतियोगिता आयोजना गर्न नसकेको फाउन्डेसनले यसपटक भने विशेष स्वास्थ्य सावधानी अप्नाएर कार्यक्रम गर्न लागेको हो। घोराईमा पत्रकार सम्मेलन गर्दै फाउन्डेसनकी सदस्य प्रेमागी ओलीले कोरोनाका कारण प्रभावित हुन पुगेको मिस्टर एन्ड मिस दाङ प्रतियोगिताको अडिसन भर्चुअल रूपमा भइरहेको जानकारी गराउनु भयो। पहिलो चरणको अडिसन भइसकेको जनाउँदै उहाँले अब आगामी माघ 15 गते दोस्रो चरणको अडिसन हुन लागेको हुँदा इच्छुकलाई सहभागी हुन आग्रह गर्नुभएको छ। 13 वर्षदेखि 25 वर्षसम्मको उमेर समूहकाले भाग लिन पाउने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। उहाँले महिला पुरुष गरेर कुल 15 जना छनौट गरी 17 गतेबाट 1 महिना विशेष तालिम दिएर उनीहरूको प्रतिभामा निखार ल्याउँदै प्रतियोगिता गर्ने उहाँले जानकारी गराउनुभयो। घोराईमा जारी चौथो मेयर कप रनिङ फुटबल खेलमा वडा नम्बर 14 र वडा नम्बर 2 का खेलाडीहरू विजयी भएका छन्। नवलपुर मैदानमा भएको पहिलो खेलमा वडा नम्बर 13 वडा नम्बर 14 1-2 गोलले पराजित गरेको हो। वडा नम्बर 14 का खेलाडी कुमाई र मिनेश 14 1-1 गोल गरेका थिए। यस्तै विजयी वडा नम्बर 13 का जितेन्द्र घर्तीले 1 गोल गरेका थिए। त्यसै गरी दोस्रो खेलमा वडा नम्बर 19 वडा नम्बर 2 2-5 गोल अन्तरले पराजित गरेको छ। वडा नम्बर 2 का विशाल अधिकारीले 3 तथा विशाल सुनारले 1 तथा पदम शाहले 1 गोल गरेको खेल व्यवस्थापक दीपक पुनले जानकारी गराउनु भयो। यस्तै वडा नम्बर 19 का ईश्वर रावतले 1 र रामबहादुर खत्रीले गोल गर्नुभएको थियो। आज 12 बजे हुने पहिलो खेलमा वडा नम्बर 15 र 26 प्रतिस्पर्धा हुनेछ भने दिउँसो 2 बजे हुने खेलमा वडा नम्बर 2 र 10 बिच प्रतिस्पर्धा हुन लागेको आयोजकले जनाएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले खेलकुदको विकासका लागि युवाहरू नै एकजुट हुन आवश्यक रहेको बताउनु भएको छ। बुटवलमा ग्रिनफिल्ड फुटसलको आयोजनामा भएको फुटसल प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै उहाँले खेलकुद क्षेत्रको विकासका लागि सरकारले पहल गर्न नसकेको आरोप लगाउनु भयो। खेलकुदको विकासको लागि युवाशक्ति नै जागरुक भएर लाग्न थापाले जोड दिनुभएको थियो। यसले यो मिडल एज मान्छेहरूलाई पनि काठमाडौँमा चाहिँ फुड स्टलको कल्चरले यति धेरै स्पोर्ट्ससँग जोडेको छ कि ठाउँ नहुने ठाउँ नभएको ठाउँमा आफ्नो टाइम अनुसार गएर हप्ताको 2-2 गेम खेल्न पाउने कुरा चाहिँ यसले यो फुड स्टलले यङ्स्टर्सहरूलाई मात्र होइन मिडल एज मान्छेहरूलाई पनि एकदमै धेरै यो स्पोर्ट्सको एउटा यो नयाँ ट्रेन्डले हामीलाई मद्दत गरेको छ। बुटवलमा पनि फैलिएर जाओस्।
खेलाडीलाई प्रोत्साहन गर्ने गरी सरकारले कार्यक्रम ल्याउन आवश्यक रहेकोमा उहाँले जोड दिनुभएको थियो। प्रतियोगितामा आयोजक ग्रिनफिल्ड फुटसल क्लब विजयी भएको छ। स्मृति एफसीलाई 1-0 हराउँदै आयोजक टिमले उपाधि हात पार्न सफल भएको हो। उपाधि जित्दै आयोजकले नगद 20,000 सहित मेडल प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता बनेको स्मृति एफसीले 15,000 चित्त बुझाएको छ। कार्यक्रममा काङ्ग्रेस सभापति खेलराज पाण्डे, नेकपाका नेता राजु गुरुङ लगायतले बोल्नु भएको थियो। घोराई उपमहानगरपालिकाको आयोजनामा घोराईमा सञ्चालन भइरहेको दोस्रो उपमेयर कप छात्रा भलिबल प्रतियोगिता 2077 अन्तर्गत भएको खेलमा पद्मोदयमा पब्लिक नमुना माध्यमिक विद्यालयले हापुर बिजोरीलाई 25-8, 25-13, 25-22 अङ्कले पराजित गरेको छ। ज्ञान सिन्धु माविले गोरक्ष रत्न मावि लाई 25-23, 25-13 र 25-6 सोझो सेटमा पराजित गरेको छ। रजेनाले हापुरे बिजौरीलाई 25-15, 25-20 र 25-23 सोझो सेटमा पराजित गरेको छ। यस्तै बाल विकास मावि घोराई र सिद्ध रत्न मावि नारायणपुर बीच भएको खेलमा बाल विकास मावि घोराईले सिद्ध रत्न मावि नारायणपुरलाई 25-24, 25-28 र 25-6 सेटमा पराजित गरेको हो। आज हुने तीन खेल हुने व्यवस्थापक केदार श्रेष्ठले जानकारी गराउनु भयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। संसद विघटन असंवैधानिक, अलोकतान्त्रिक र अनाधिकृत भएको काङ्ग्रेस नेता गगन थापाको ठहर। ओलीको प्रतिगामी कदम विरुद्ध संयुक्त आन्दोलन गर्ने राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको भनाई। शीतलहरसँगैको चिसोका कारण तराईका जिल्लाको जनजीवन कष्टकर बन्दै बुटन उपमहानगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्यालयमा जाडो बिदा। र बुटवलमा आयोजित फुटसल प्रतियोगिताको उपाधि ग्रिनफिल्ड फुटसल क्लबलाई। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।